Everybody, म यो भिडियोमा अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन र युनिफाइड प्रोसेसको बारेमा थोरै कुरा गर्न गइराखेको छु। र हाम्रो जुन यो अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन त्यो दुईटा पार्टमा डिभाइड गर्न सकिन्छ। पहिलो अब्जेक्ट ओरिएन्टेड एनालाइसिस, देन अब्जेक्ट ओरिएन्टेड डिजाइन। र बेसिकली अब्जेक्ट ओरिएन्टेड एनालाइसिस त्यो पहिलो फेजको रूपमा हामी लिन सक्छौँ। र अब्जेक्ट ओरिएन्टेड एनालाइसिस इज द प्रोसेस अफ फाइन्डिङ एन्ड डिस्क्राइबिङ द अब्जेक्ट्स और कन्सेप्ट्स इन द प्रब्लम डोमेन। हामीले जुन सफ्टवेयर बनाउनु छ त्यो सफ्टवेयरमा चाहिँ के अब्जेक्ट वा के कन्सेप्टहरू छ त्यो पत्ता लगाउने प्रोसेस हो अब्जेक्ट ओरिएन्टेड एनालाइसिस। ओके, र हामीलाई के थाहा छ भन्दाखेरि रियल वर्ल्ड सिस्टमहरू अब्जेक्टहरू मिलेर बनेको हुन्छ। त्यहाँ त्यो एब्स्ट्र्याक्ट अब्जेक्ट होस्, त्यहाँ फिजिकल अब्जेक्ट होस्। फिजिकल अब्जेक्ट भने जसको सेप साइज हुन्छ, जसले फिजिकल स्पेस एलोकेट गरेको हुन्छ भने एब्स्ट्र्याक्ट अब्जेक्टले फिजिकल स्पेस एलोकेट गरेको हुँदैन। जस्तै एब्स्ट्र्याक्ट अब्जेक्टको इक्जाम्पलको कुरा गर्दा बैंक अकाउन्ट, लोन, देयर आर द अब्जेक्ट्स which have no physical existence. Okay, they do not occupy any memory space in real world, but objects like human, customers, employees, desks, table, these are physical objects. They occupy space in the real world. त्यसैले अब कुनै पनि प्रब्लम डोमेनमा के अब्जेक्ट वा के कन्सेप्टहरू छ त्यसलाई फाइन्ड गर्ने प्रोसेस हो हाम्रो अब्जेक्ट ओरिएन्टेड एनालाइसिस भने। अब्जेक्ट ओरिएन्टेड डिजाइन इज एन प्रोसेस अफ डिफाइनिङ सफ्टवेयर अब्जेक्ट्स एन्ड हाउ दे कोलाबोरेट टु फुलफिल द रिक्वायरमेन्ट्स। अब डिजाइनमा पनि अब्जेक्टै डिफाइन गर्ने हो, तर यहाँ सफ्टवेयर अब्जेक्टहरूको कुरा हुन्छ। एनालाइसिसमा रियल वर्ल्ड कन्सेप्ट र सफ्टवेयर अब्जेक्ट भनेपछि हाउ आर वी गोइङ टु इम्प्लिमेन्ट इन द कम्प्युटर सिस्टम, त्यो कुरा महत्त्वपूर्ण हुन्छ डिजाइनमा। हामीले डिजाइनमा पनि के भन्छ अब्जेक्टहरू नै फिगर आउट गर्छौँ र प्रब्लम डोमेनमा के अब्जेक्टहरू छ, हाउ द अब्जेक्ट्स विल बी कोलाबोरेटिङ विथ इच अदर, द्याट इज द कन्सर्न अफ द डिजाइन एन्ड दोज अब्जेक्ट्स विल रिसेम्बल सफ्टवेयर अब्जेक्ट्स। हामीले यसरी डिजाइनमा अब्जेक्टहरू फिगर आउट गर्छौँ, डिफाइन गर्छौँ, जसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लान सक्छौँ। ओके, सो अन द बेसिस अफ अब्जेक्ट ओरिएन्टेड एनालाइसिस वी डेभलप द डिजाइन। एनालाइसिस गरेर रियल वर्ल्ड अब्जेक्टहरू कन्सेप्ट पत्ता लगाइसकेपछि हामीले डिजाइनमा के गर्छौँ भन्दाखेरि त्यो सफ्टवेयर अब्जेक्टहरूमा कसरी ढाल्न सक्छौँ त, कसरी चाहिँ त्यो अब्जेक्टहरू कोलाबोरेट गरेको छ भने मतलब हाउ द अब्जेक्ट्स आर एसोसिएटेड, वाट आर द अब्जेक्ट्स एसोसिएटेड। फर इक्जाम्पल ब्याङ्कको कुरा गर्दाखेरि सिम्पल एउटा डिपोजिट प्रोसेसमा के हुन्छ त, कस्टमर विल डिपोजिट अमाउन्ट इन देयर ब्याङ्क अकाउन्ट। अकाउन्ट भनेको अब्जेक्ट हो, कस्टमर भनेको अकाउन्ट हो, कस्टमर भनेको अब्जेक्ट हो, अकाउन्ट भनेको पनि अब्जेक्ट हो। त्यो बिचकोमा एसोसिएसन गर्छ त डिपोजिट। डिपोजिट भन्ने वर्डले त्यो दुईटालाई रिलेट गरेको हुन्छ भनेपछि प्रब्लम डोमेनमा हामीले कस्टमर, अकाउन्ट दुईटा अब्जेक्ट त पाइहाल्यो र तिनीहरू एसोसिएट छ भने पत्ता लाग्यो। तर इम्प्लिमेन्टेसन गर्दाखेरि त्यो अब्जेक्ट कसरी डिफाइन गर्ने त, सफ्टवेयर अब्जेक्ट कसरी डिफाइन गर्ने, द्याट इज द पार्ट अफ द डिजाइन। ओके, object oriented analysis is concerned with creating a description of a domain from the perspective of objects. There is an identification of the concepts, attributes and associations that are considered noteworthy. भन्ने मतलब प्रब्लम डोमेनमा चाहिँ के अब्जेक्टहरू के छ त त्यो अब्जेक्टको पर्सपेक्टिभबाट हामीले प्रब्लम डोमेनलाई अन्डरस्ट्यान्ड गर्ने कोसिस अब्जेक्ट ओरिएन्टेड एनालाइसिसमा गर्छौँ। र त्यो अब्जेक्टहरूको एट्रिब्युटहरू के छ, कुन अब्जेक्ट कोसँग एसोसिएट छ, त्यो हामी अब्जेक्ट ओरिएन्टेड एनालाइसिसमा काम गर्छौँ भने डिजाइनमा चाहिँ सफ्टवेयर अब्जेक्ट भनेको जसमा चाहिँ बिहेभियर पनि हुन्छ। ओके, रिमेम्बर द्याट अब्जेक्टहरूको त स्टेट एन्ड बिहेभियर हुन्छ नै, र बेसिकल एनालाइसिसमा हामीले स्टेट के छ त त्यो पत्ता लगाउँछौँ भने बिहेभियरको कुरा हामी डिजाइनमा गएर गर्छौँ। डोमेन मोडल इज नट ए डिस्क्रिप्सन अफ सफ्टवेयर अब्जेक्ट्स, इट इज अ भिजुअलाइजेसन अफ कन्सेप्ट्स और मेन्टल मोडल्स अफ रियल वर्ल्ड मोडल। इट इज अल्सो नोन एज ए कन्सेप्चुअल मोडल। डोमेन मोडललाई कन्सेप्चुअल मोडल पनि भन्छ। त्यो सफ्टवेयर अब्जेक्ट होइन भने मतलब हामीले त्यसलाई सिधै प्रोग्रामिङ ल्याङ्ग्वेजमा ढाल्न सक्ने होइन। डोमेन मोडलले डोमेन लेयर बनाउन मद्दत गर्छ जुनलाई हामी इम्प्लिमेन्टेसनमा लान सक्छौँ। डोमेन मोडल इज अ भिजुअलाइजेसन अफ कन्सेप्ट्स और मेन्टल मोडल अफ रियल वर्ल्ड डोमेन। रियल वर्ल्डमा चाहिँ अब्जेक्टहरू कस्तो छ, कसरी इन्टरेक्ट गर्छ भन्ने कुरा मात्र भिजुअलाइज गर्ने काम डोमेन मोडलमा हुन्छ। युनिफाइड प्रोसेस। ओके, अब्जेक्ट ओरिएन्टेड सिस्टम डेभलप गर्नको लागि युनिफाइड प्रोसेस वान अफ द बेटर सफ्टवेयर डेभलपमेन्ट प्रोसेसको रूपमा लिइन्छ। युनिफाइड प्रोसेस इज एन आइटरेटिभ सफ्टवेयर डेभलपमेन्ट प्रोसेस
for building object oriented system. It is an iterative software development process. भनेको मतलब हाम्रो जुन ट्रेडिसनल लाइफ साइकल मोडल छ त्यसमा सिस्टम एनालाइसिस, डिजाइन, डेभलपमेन्ट, टेस्टिङ, इम्प्लिमेन्टेसन जुन हुन्छ फेजहरु, त्यो फेजहरुलाई रिपिटेडली युज गरिन्छ युनिफाइड प्रोसेसमा. फेज बाइ फेज सफ्टवेयर डेभलप गर्दै जान्छ युनिफाइड प्रोसेसमा. ओके, UP is very flexible and open and encourages including skillful practices from other iterative methods such as extreme programming, Scrum. UP भनेको एकदम फ्लेक्सिबल भनेको मतलब हाम्रोमा जुन हामीले अजाइल मेथडहरु सुनेका छौं, एजाइल मेथडमा एक्सट्रिम प्रोग्रामिङ, स्क्रमहरु हामीले सुनेका छौं, त्यो जति पनि अजाइल मेथडहरु छ तिनीहरुको बेटर पोइन्टहरु के छ त, प्लस पोइन्टहरु के छ त, त्यो कुराहरुलाई हामीले युनिफाइड प्रोसेसमा कन्सिडर गर्न सक्छौं, इन्क्लुड गर्न सक्छौं. जस्तै कि एक्सट्रिम प्रोग्रामिङ या पेयर प्रोग्रामिङ भने हुन्छ, एउटाले कोडिङ गर्ने अर्कोले टेस्ट गर्ने, त्यो फिचरलाई हामी UP मा इन्क्लुड गर्न सक्छौं. स्क्रममा चाहिँ प्रोजेक्टलाई कसरी प्रपरली म्यानेज गर्ने त, डेली मिटिङहरु कसरी गर्ने भन्ने कुरा, प्रोजेक्ट म्यानेजमेन्टको कुरा स्क्रममा हुन्छ. त्यो स्क्रमको कुरा पनि हामीले UP मा युनिफाइड प्रोसेसमा इन्क्लुड गर्न सक्छौं. UP combines commonly accepted best practices like iterative life cycle and risk driven development into a cohesive and well documented process description. भने मतलब UP ले चाहिँ यो चाहिँ सही कुरा हो, यो चाहिँ सफ्टवेयर डेभलपमेन्टमा यो प्र्याक्टिस युज गरे हुन्छ भन्ने र जुन प्रुफ भइसकेको छ. जस्तै कि मैले अघि भने एक्सट्रिम प्रोग्रामिङको पेयर प्रोग्रामिङ, एउटा प्रोग्रामर हुन्छ अर्को टेस्टर हुन्छ, दुवैले सँगै काम गर्छ, एउटाले कोड गर्छ त्यसलाई तुरुन्त टेस्ट गर्छ, त्यो कुराहरुलाई UP ले एक्सेप्ट गरेको हुन्छ. र जुन इटरेटिभ लाइफ साइकल भनेको हाम्रो सिस्टम फेज बाइ फेज डेभलप हुँदै जान्छ, त्यसमा हाम्रो के हुन्छ रिस्कलाई पनि मध्यनजर गरिएको हुन्छ. किनभने सफ्टवेयर बनाउँदाखेरि कयौं रिस्क हुन सक्छ. जस्तै लगइन सक्सेसफुल भयो भने के गर्ने त, जस्तै अहिलेको केसमा कस्टमरले अमाउन्ट डिपोजिट गर्छ भन्यो, त्यो डिपोजिट सही ढंगले भएन भने के गर्ने त, त्यो त रिस्क हुन सक्छ नि. त्यो कुरालाई चाहिँ के एड्रेस गर्ने काम UP प्रोसेसहरुले गर्छ र त्यो एड्रेस गर्नलाई UP ले बेस्ट प्र्याक्टिसेसहरु like cohesive र well documented तरिकाबाट युटिलाइज गर्छ. Iterative and evolutionary development. The iterative development is based on the successive enlargement and refinement of a system through multiple iterations. Feedbacks are important for iterative development. Iterative development भनेको त एउटा पहिला सानो सफ्टवेयर बनायो, त्यसपछि कस्टमरलाई देखायो, फिडब्याक लियो, कमेन्ट लियो, त्यसलाई रिफाइन गर्यो, अलि ठुलो सफ्टवेयर बन्यो. भने मतलब सुरुमा लिमिटेड फिचर भएको सफ्टवेयर बनायो, त्यसपछि युजरसँग फिडब्याक लिइसकेपछि युजरलाई अरु के कुरा चाहिन्छ त, अरु फिचरहरु के चाहिन्छ त्यो एड गरेपछि त सफ्टवेयर ठुलो हुन्छ र त्यो सफ्टवेयरमा के कमी कमजोरी छ कि युजरले इन्टरेक्सन गरिसकेपछि भन्न सक्छ. सो इटरेटिभ डेभलपमेन्टमा के हुन्छ त, सानो सफ्टवेयर बन्छ, युजरसँग इन्टरेक्सन हुन्छ, त्यो इन्टरेक्सनको आधारमा त्यसलाई पोलिश गरेर लार्ज सिस्टम बनाउँदै जान्छ. त्यो प्रोसेस जबसम्म सफ्टवेयर बन्न सक्दैन तबसम्म हुँदै जान्छ. सिस्टम बन्छ, फिडब्याक लिन्छ, इनलार्ज हुन्छ, इम्प्रुभमेन्ट हुन्छ, त्यो मल्टिपल इटरेसनको थ्रु त्यो काम हुँदै जान्छ. द सिस्टम ग्रो इन्क्रिमेन्टली ओभर टाइम. सिस्टम ठुलो हुँदै जान्छ, इटरेसन बाइ इटरेसन सिस्टम लार्ज हुँदै जान्छ, मोर एन्ड मोर फिचरहरु त्यसमा इन्क्लुड कन्सिडर गर्दै गइन्छ र त्यसरी सिस्टम इभल्भ हुँदै जान्छ समयसँग. बेनिफिट्स अफ इटरेटिभ डेभलपमेन्ट. प्रोजेक्ट फेल हुने चान्स कम हुन्छ, किनभने त्यहाँ सबभन्दा पहिला सानो सिस्टम बनेको छ जसलाई कस्टमर युजरहरूले इन्टरेक्सन गरेको हुन्छ. युजर विल सी द डेभलपमेन्ट प्रोसेस, त्यसैले युजरहरूले कहाँ के बिग्रियो वा कहाँ के कमी कमजोर छ तुरन्तै भन्न सक्छ. अर्ली रादर देन लेट मिटिगेसन अफ हाई रिस्क. रिस्कलाई कन्सिडर गरेको हुन्छ, कहाँ के प्रब्लम हुन सक्छ, कहाँ चाहिँ रिस्क हुन सक्छ त्यो पहिला नै सोचिन्छ र पहिला नै त्यो रिस्कलाई कसरी सल्भ गर्ने कुरा यो इभोल्युसनरी र आइटरेटिभ डेभलपमेन्टमा कन्सिडर गरिन्छ. अर्ली भिजिबल प्रोसेस. सफ्टवेयर इमिडिएटली बन्छ, द्याट इज भिजिबल टु द युजर्स. युजरहरूको इन्गेजमेन्ट हुन्छ, युजरहरूको फिडब्याक हुन्छ, त्यसैले प्रोजेक्ट फेलियर पनि कम हुन्छ, रिस्कलाई एड्रेस गर्न पनि सजिलो हुन्छ. कम्प्लेक्सिटीलाई इजिली म्यानेज गर्न सकिन्छ, किनभने सानो सिस्टमबाट बन्दै आउने हो, त्यसैले गर्दाखेरि सानो सिस्टम त्यति कम्प्लेक्स हुँदैन, त्यसलाई अब बिस्तारै कम्प्लेक्सिटीलाई एड्रेस गर्दै सिस्टम डेभलप गर्दै जान्छ र हरेक इटरेसनमा केही न केही लर्न गरेको हुन्छ. त्यो लर्न गरेको कुरालाई पछि आउने इटरेसनहरुमा पनि युटिलाइज गर्न सकिन्छ त्यो नलेजहरुको लागि. ओके, दिज आर द बेसिक बेनिफिट्स अफ
iterative development, less project failure chance, early rather than late mitigation of high risks, early visible progress, early feedbacks, user engagement and adaptation, manage complexity, learning within an iteration can be methodically used to improve the development process itself, iteration by iteration. Okay, त्यसै गरी risk driven and client driven iterative planning. The goals of early iterations are chosen to identify and drive down the highest risks and build visual features that client cares most about. The software development को process जुन इटरेटिभ वेबाट भइराखेको छ त्यसमा चाहिँ प्रमुख गोल भनेको के त हाई रिस्कहरूलाई सुरुमा नै आइडेन्टिफाई गर्ने. कुनै पनि सफ्टवेयर बनाउँदाखेरि के रिस्क हुन सक्छ त, जस्तै कि हामीले एउटा रजिस्ट्रेसन फर्म बनायो भन्दाखेरि millions of users may be accessing the system at the same time. So how to address that? यदि millions of userले सिस्टम एक्सेस गर्न खोज्दाखेरि सिस्टम डाउन भयो भने के गर्ने, त्यो त रिस्क हो नि, त्यसलाई कसरी एड्रेस गर्ने त, त्यो कुरा सुरुमा नै सोचिन्छ. र क्लाइन्टहरूले सबभन्दा केयर गर्ने फिचरहरू के छ त त्यसलाई पनि सुरुमा नै कन्सिडर गरिन्छ. ओके, रिस्क ड्रिभन iterative development includes more specifically the practice of architecture centric iterative development. Early iterations focus on building, testing and stabilizing the core architecture. आर्किटेक्चर सेन्ट्रिक भन्दाखेरि के भन्छ के सिस्टम यसरी बनाऊ जसमा चाहिँ प्रब्लम सकेसम्म इमिडिएटली सल्भ होस्, प्रब्लम आउँदै नहोस्, सिस्टम स्टेबल हुँदै जाओस्. स्टेबल भनेको मिन्स त्यसमा चेन्ज गर्न नपरोस्. ओके, सो रिस्क ड्रिभन आइटरेटिभ डेभलपमेन्टमा के हुन्छ त आर्किटेक्चर सेन्ट्रिक आइटरेटिभ डेभलपमेन्टलाई कन्सिडर गर्छ. त्यसमा प्र्याक्टिस चिज के हुन्छ त फोकस अन बिल्डिङ, टेस्टिङ, स्टेबलाइजिङ द कोर आर्किटेक्चर. सकेसम्म सिस्टमलाई बनाइहाल्ने, टेस्ट गर्ने र सकेसम्म त्यसलाई चेन्ज गर्न नपर्ने किसिमले सिस्टम डेभलप गरिएको हुन्छ. ओके, त्यसै गरी युपी फेजेस जुन हाम्रो युनिफाइड प्रोसेस भन्छ, यसको 4वटा फेज हुन्छ: इन्सेप्सन, इलाबोरेसन, कन्स्ट्रक्सन, ट्रान्जिसन. ओके, इन्सेप्सनमा चाहिँ के हुन्छ त सफ्टवेयर बनाउन सकिन्छ कि सकिँदैन त पहिलो त्यो कुरा सोचिन्छ. व्हाट इज द स्कोप, त्यो कुरा सोचिन्छ. ओके, र त्यो सोचिसकेपछि त्यो सफ्टवेयर के को लागि बनाउने हो र कसरी बनाउने हो, कति कस्ट लाग्छ, त्यो कुरा पनि अलिअलि हिसाबहरू इन्सेप्सनमा गरिन्छ. र त्यो सिस्टमको 10% जति युज केसहरूलाई चाहिँ रिगोरसली स्टडी गरिन्छ. त्यसको आधारमा त्यो सिस्टम बनाउन सकिन्छ कि सकिँदैन, कति समय लाग्छ, टेन्टेटिभ डिसिजनहरू गरिन्छ. सो रिमेम्बर द्याट इन्सेप्सन फेजमा जम्मै रिक्वायरमेन्टहरूलाई स्टडी गरिन्छ. अन्ली द कोर 10% of the system's core requirements will be studied, and on the basis of that it will be decided whether a software can be carried on or not. How much time will it take? त्यो टेन्टेटिभ एस्टिमेटहरू बनाइन्छ भने इलाबोरेसन फेजमा चाहिँ जति पनि बाँकी युज केसहरू छ इन्सेप्सनमा स्टडी गर्न त्यो जम्मालाई स्टडी गरिन्छ. आइटरेटिभ इम्प्लिमेन्टेसन अफ द कोर आर्किटेक्चर, रेजोल्युसन अफ द हाई रिस्क, आइडेन्टिफिकेसन अफ मोस्ट रिक्वायरमेन्ट्स एन्ड स्कोप, मोर रियलिस्टिक एस्टिमेटहरू. र इन्सेप्सनमा टेन्टेटिभ एस्टिमेटहरू गरेको हुन्छ, टेन्टेटिभ स्कोप हेरेको हुन्छ भने एलाबोरेसनमा त्यसलाई रिफाइन गर्दै जान्छ र आइटरेटिभ मेथड युज गरेर कोर आर्किटेक्चरहरूलाई एड्रेस गर्दै जान्छ. रिस्कलाई कसरी आइडेन्टिफाई गर्ने, कसरी त्यसलाई एड्रेस गर्ने कुराहरू इलाबोरेसनमा हुन्छ भने डेभलपमेन्ट पनि बन्दै जान्छ, सफ्टवेयर बन्दै पनि जान्छ र भिजुअल प्रोडक्टहरू युजरसँग देख्दै जान्छ भने कति बाँकी फिचरहरू छ त्यसलाई अझ स्टडी डिटेलमा स्टडी गर्दै जान्छ इलाबोरेसन फेजमा. इन्सेप्सन फेजमा 10% जति मात्र युज केसलाई स्टडी गरिन्छ भने बचेको युज केसहरूलाई इलाबोरेसन फेजमा डिटेलमा स्टडी गर्ने काम गरिन्छ. कन्स्ट्रक्सन फेजमा चाहिँ के हुन्छ त लो रिस्कको कुराहरूलाई इम्प्लिमेन्ट गर्दै जान्छ र डिप्लोयमेन्टको लागि प्रिपेयर गरिन्छ. सो रिमेम्बर द्याट रिस्कलाई पनि के भन्छ क्याटेगोराइज गरिन्छ, हाई रिस्क, लो रिस्क. हाई रिस्कको कुराहरूलाई सुरुमै इलाबोरेसन फेजमा नै एड्रेस गरिन्छ भने लो रिस्कको कुराहरूलाई चाहिँ कन्स्ट्रक्सन फेजमा एड्रेस गर्दै ल्याउँदै डिप्लोयमेन्टको लागि तयारी गरिन्छ भने ट्रान्जिसन फेजमा चाहिँ बिटा टेस्टिङ र डिप्लोयमेन्टको काम हुन्छ. UP disciplines. Okay, UP describes work activities such as writing use cases. Unified processमा चाहिँ use caseहरू लेख्नेलाई फोकस गरिन्छ, एम्फासिस दिइन्छ. And an artifact is the general term for any work products. कुनै पनि कोड, वेब ग्राफिक्स, वायर फ्रेम्स, डेटाबेस स्किमा, टेक्स्ट डकुमेन्ट, डायग्राम्सहरूलाई हामी आर्टिफ्याक्ट्सको रूपमा लिन सक्छौँ.
र युनिफाइड प्रोसेसमा चाहिँ कयौं आर्टिफ्याक्टहरु कोड भयो, युज केस भयो, डेटाबेस स्किमा डिजाइन भयो, त्यो जम्मैलाई आर्टिफ्याक्टहरुमा लिन्छ भने विभिन्न डिसिप्लिनहरु युनिफाइड प्रोसेसमा युज हुन्छ। जस्तै बिजनेस मोडलिङ एप्लिकेसन डोमेनमा चाहिँ के कन्सेप्टहरु छ, इमिडिएटली देखिने भिजुअल नोटवर्थी कन्सेप्टहरु के छ त, त्यो बिजनेस मोडलिङमा स्टडी गरिन्छ। भनेमा त के अब्जेक्ट क्लासहरु सिस्टममा छ त, त्यो मोडलिङ गर्ने काम बिजनेस मोडलिङमा हुन्छ। दैट इज वन अफ द डिसिप्लिन। अर्को रिक्वायरमेन्ट युज केस मोडल एन्ड सप्लिमेन्टरी स्पेसिफिकेसन आर्टिफ्याक्ट्स टु क्याप्चर फंक्शनल एन्ड नन फंक्शनल रिक्वायरमेन्ट्स आर पार्ट अफ द रिक्वायरमेन्ट डिसिप्लिन। रिक्वायरमेन्ट चाहिँ युज केस मोडल बनाउने, त्यसपछि चाहिँ फंक्शनल र नन फंक्शनल रिक्वायरमेन्टहरुलाई कसरी बुझ्ने त, त्यसको लागि पनि विभिन्न डकुमेन्टहरु प्रिपेयर गरिन्छ। डिजाइन, जुन डिजाइन मोडल आर्टिफ्याक्ट छ, सफ्टवेयर अब्जेक्टहरु बनाउनको लागि चाहिने त्यो काम डिजाइन प्रिन्सिपलमा हुन्छ। युज केस मोडलले एउटा हाम्रो डोमेन मोडल प्रिपेयर गर्छ रिक्वायरमेन्ट डिसिप्लिनमा, भने त्यही डोमेन मोडलको आधारमा हाम्रो डिजाइन डेभलप हुन्छ, जुन चाहिँ सफ्टवेयर इम्प्लिमेन्टेसनको लागि युटिलाइज गर्न सकिन्छ। इन्सेप्सन फेजमा अघि नै मैले भनिहालेँ, इन्सेप्सन इज द इनिशियल सर्ट स्टेप टु इस्टाब्लिश ए कमन भिजन एन्ड बेसिक कन्सेप्ट अफ द प्रोजेक्ट। प्रोजेक्ट के को लागि हो त, त्यो पहिलो कुरा चाहिँ हामी इन्सेप्सन फेजमा बुझ्छौँ। प्रोजेक्ट के को लागि हो, त्यसले के गर्नु पर्यो, कसको लागि के गरिदिनु पर्यो, त्यो कुराहरू इन्सेप्सन फेजमा गरिन्छ। भने 10% युज केसेस, कुनै पनि सिस्टममा कयौं युज केसेस होला, त्यसको 10% युज केस, मेजर युज केसलाई चाहिँ एनालाइसिस गरिन्छ। एनालाइसिस अफ क्रिटिकल नन फंक्शनल रिक्वायरमेन्टलाई पनि स्टडी गरिन्छ इन्सेप्सन फेजमा। भने बिजनेस केसहरु प्रिपेयर गरिन्छ, प्रिपरेसन अफ डेभलपमेन्ट इन्भाइरोमेन्ट सो दैट द प्रोग्रामिङ क्यान स्टार्ट इन द फलोइङ इलाबोरेसन फेज। र इन्सेप्सन फेजमा चाहिँ प्रोग्रामिङ गर्नको लागि इन्भाइरोमेन्ट क्रिएट गरिन्छ। जस्ट रिमेम्बर दैट अल रिक्वायरमेन्ट्स आर नट डिफाइन्ड इन द इन्सेप्सन फेज। या सुरुमा याद के गर्नु पर्यो त, इन्सेप्सन फेजको आधारमा चाहिँ सिस्टम बनाउन सकिन्छ कि सकिँदैन भन्ने डिसाइड गरिन्छ। बनाउन सकिन्छ भने मात्र त्यसलाई पछिको फेजहरुको लागि लगिन्छ, र पछिको फेजमा कसरी जाइन्छ, त्यसको लागि कस्तो इन्भाइरोमेन्ट चाहिन्छ, त्यसको प्रिपरेसन इन्सेप्सन फेजमा हुन्छ। व्हाट आर्टिफ्याक्ट्स मे स्टार्ट इन इन्सेप्सन फेज, जस्तै बिजनेस भिजन, बिजनेस केसहरु चाहिँ आर्टिफ्याक्ट हो। यहाँनिर आर्टिफ्याक्टहरु छ, जस्तै भिजन एज बिजनेस केस, युज केस मोडल, सप्लिमेन्टरी स्पेसिफिकेसन, ग्लोसरी, रिस्क लिस्ट एन्ड रिस्क म्यानेजमेन्ट प्लान, प्रोटोटाइप एन्ड प्रुफ अफ कन्सेप्ट, इटरेटिभ प्लान, फेज प्लान एन्ड सफ्टवेयर डेभलपमेन्ट प्लान, डेभलपमेन्ट केस। यो आर्टिफ्याक्ट्सहरु चाहिँ इन्सेप्सनमा बनाइन्छ। जस्तै पहिलो बिजनेस केसमा डिस्क्राइब्स हाई लेभल गोल्स एन्ड कन्स्ट्रेन्ट्स, के कुरा चाहिँ सिस्टमले गरिदिनु पर्यो र त्यो गर्नको लागि के रुल्स एन्ड रेगुलेसनहरुलाई मान्नु पर्ने छ त। त्यसैले फंक्शनल रिक्वायरमेन्टहरुको लागि युज केस मोडल बनाउनु पर्यो। डिस्क्राइब अदर रिक्वायरमेन्ट्स, मतलब नन फंक्शनल रिक्वायरमेन्टको लागि सप्लिमेन्टरी स्पेसिफिकेसन चाहियो। की डोमेन टर्मिनोलोजी एन्ड डाटा डिक्सनरी, के कीवर्डहरु सिस्टममा युज हुन्छ त, अब्जेक्टहरु भने के हो त, त्योमा के अब्जेक्टहरु छ, त्यो अब्जेक्ट के काम गर्छ, त्यो एज अ ग्लोसरीमा डिफाइन गर्नु पर्यो। डिस्क्राइब द रिस्क्स एन्ड आइडियाज फर देयर मिटिगेसन अर रेस्पोन्स, के रिस्कहरु छ, त्यो रिस्कलाई कसरी म्यानेज गर्ने त, त्यसको आर्टिफ्याक्ट चाहियो। टु क्ल्यारिफाई द भिजन एन्ड भ्यालिडेट टेक्निकल डिटेल्स, जुन भिजन बनाएको छ, जुन डोमेन मोडल बनाइएको छ, त्यो ठिक छ कि छैन त, त्यसको लागि प्रोटोटाइप, प्रुफ अफ कन्सेप्ट चाहियो। डिस्क्राइब व्हाट टु डु इन द फर्स्ट इलाबोरेसन इटरेसन, त्यो इटरेसिटी प्लानहरु सबभन्दा पहिला के गर्ने त, के को सफ्टवेयर के मोड्युल बनाउने त, के कन्स्ट्रेन्टलाई कसरी एड्रेस गर्ने, रिस्कलाई कसरी एड्रेस, कतिखेर गर्ने, कुन इटरेसनमा के गर्ने, त्यो पनि इटरेटिभ प्लान चाहियो। लो प्रिसिजन गेसेस फर इलाबोरेसन फेज ड्युरेसन एन्ड इफोर्ट, भनेपछि लो प्रिसिजन गेस फर इलाबोरेसन फेज, र के कुराहरु इलाबोरेसन फेजमा हामीले एस्टिमेट गर्न सक्छौं, गेस गर्न सक्छौं, त्यसको लागि फेज बाइ फेज सफ्टवेयर डेभलपमेन्ट प्लान बनाउनु पर्यो। डिस्क्रिप्सन अफ द कस्टमाइज यूपी स्टेप्स एन्ड आर्टिफ्याक्ट्स फर द प्रोजेक्ट, अब अब हामीले केसहरु राख्यो, के आर्टिफ्याक्टहरु प्रोजेक्टलाई बनायो, त्यसको डकुमेन्टेसनहरु डेभलपमेन्ट केसको रूपमा आउनु पर्यो। सो इन दिस वे वी क्यान युज दिस इन्सेप्सन फेज, र इन्सेप्सन फेज सकिसकेपछि हाम्रो मेन इलाबोरेसन फेज हुन्छ, जसमा चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्टको प्रोसेस हुन्छ, र रिक्वायरमेन्टहरु त्यहाँ पनि हामीले पलिश गर्दै जान्छौँ, रिक्वायरमेन्टको कुराहरु युजरसँग गर्दै जान्छौँ इलाबोरेसन फेजमा, र कोडिङ पनि हुँदै जान्छ, सफ्टवेयर डेभलप हुँदै पनि जान्छ। सो इन दिस वे वी क्यान युज द unified process. Okay, thank you very much for listening.